त्यो साथीहरू अहिले चाहिँ हामी नारायणीको तिरमा मर्निङ वाक गर्दै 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 आएको। हिजो चाहिँ काठमाडौँबाट व्रतबन्ध मान्नलाई म आएको थिएँ। अनि हामी चाहिँ अहिले बिहान उठेर यसो चितवनको अवलोकन गरौँ भनेर हेरेको साथीहरू। अहिले चाहिँ म नारायणीको तिरमा छु। हिजो व्रतबन्ध मान्नको लागि काठमाडौँदेखि आएको, अनि अहिले चाहिँ मर्निङ वाक गर्दै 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 आएको। यो नारायणीको तिर हो। यहाँ चाहिँ अस्ति नै बाढी आएको बेला त्यो दुईवटा रुख पनि डुबाएको थियो। यो पुलको नजिक पानी आएको थियो, तर अहिले पानी घटेर सट्ट यहाँ पुगिसकेछ। अनि हामीहरू चाहिँ त्यहाँ छोरी छ, रमा छोरी नातिनी। हामीहरू चाहिँ आज बिहान उठेर मर्निङ गर्दै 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 आयौँ। अनि त्यसपछि अनि रमाइलो छ, चिसो चिसो छ, शान्त छ। अब हामी चाहिँ एकछिन पानीलाई पनि छुने भनेको। पानी त गन्दा छ त नानी। हर गङ्गे हर गङ्गे हर हर गङ्गे भगवान् नारायणी नदीको पानी त सफाइ छ त यहाँ त। हर गङ्गे हर गङ्गे हर गङ्गे। यो चाहिँ नारायणी नदीमा स्नान गरियो, स्नान गरियो। कस्तो राम्रो पिठो जस्तै बालुवा बनाइदिएछ पानीले ल्याएर। यस्तो बालुवा नारायणीको बुद्धको मन्दिर, नारायणीको पुल। यो पुल चाहिँ कुन दिन ढल्छ जस्तो लाग्छ, किनकि यसको बेस चाहिँ सानो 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 डन्डी जस्तो देखिन्छ। यसलाई चाहिँ रेनोभेट गरेर अथवा यसको यसलाई प्रतिस्थापना अर्को चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ। यो चाहिँ टिङ्रिङ्ग देखिरहेको छ। यो राम्रै छ, तर 3 वर्ष भयो